Hi guys, welcome back to Sovat Rai Vlogs. Hopefully, you will be able to do this. I will plan to do plan to do this. I will plan to do this. I will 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 do this. Chai sarkari school bachcha ko syanu syanu ko hamro lagi ta haina ekdam starting life starting huncha ni yedeki school dekhi bahut dur jan bancha ta bhitra jana ni shortcut bato saptarangi ko long cut life ma kahile kahile shortcut linu parcha are yo chai mero third vlog ho halka phulka improving hudai chu zyada ta haina जब साथी अलग सपोर्ट करते हैं तो इट्स फील वेरी प्राउड है ना चिन्ने ना चिन्ने साथी अलग आपका सब्सक्राइब कर देने वाले हैं लाइक कर देने वाले हैं कमेंट पे नहीं कर देने वाले हैं ना जब इन्हें सपोर्ट करने वाले हैं सब पे जाना अलग धेरे धेरे धने बात अने ह्यूज थैंक यू फॉर एवरीवन दोस हु आर सपोर्ट मी ओह माय गॉड इंग्लिश सतरंगी पार्क पर यहाँ देखे तो सॉफ्ट कर एक छिन माइक हो गया यस्तो टोटली घाम लागिरहेछ होइन कता छ घाम यस्तो घाम लागेछ त्यही पनि जाडो भने खतरा जाडो भइरहेछ त्यहाँबाट जम्पर लगाएर हिँडेको भुतिया रुख पनि हुन्छ यहाँ र भुतिया रुख गरेको चाहिँ यहाँ चाहिँ छ सतरङ्गी पार्क यो चाहिँ एन्फा ग्राउन्ड एडभान्स स्टेडियम ग्राउन्ड होइन एन्फा स्टेडियम अब काम गर्ने मान्छे हो डेली ब्लक हाल्छ त विकली ब्लक हाल्छु हल्का फुल्का होइन साथीहरू हेरिदिनु सपोर्ट गर्नु न आफ्नै साथी हो यहाँ हुनुहुन्छ दिस वाज द एन्फा स्टेडियम एन्फा स्टेडियम ठुल्ठुलो ठुल्ठुलो होला अब वडा वडाले भएको के भएको आफू छैन पार्कले खुलेको छैन क्या एघार बाह्र बाह्र बज्ने आज बाह्र बजी पनि पार्क खुलेको छैन क्या हेर्छु एक्लै आएको फर्स्ट टाइम अब खोइ कस्तो छ हेरौँ हेरौँ भने त गेटै खुलेको छैन भने त अब फर्किनु पऱ्यो होइन गेट खुलेको छ भने चाहिँ पस्दिने हो हल्का फुल्का तपाईँहरूलाई देखाइदिन्छु त्यति ठुलो त छैन सानो छ अरे सायद गेट यही होला अरू त थाहा छैन होइन आइपुग्यो हामी चाहिँ सतरङ्गी पार्क अब चाहिँ भित्र जाँदैछु होइन छिर्दैछु हेरौँ कस्तो छ घुम्दै भित्र हेरौँ होइन जग्गाहरू कस्तो छ फिलहाल त ठिकठाकै छ होइन मान्छेहरू रहेन रहेछ हल्का फुल्का मर्निङ वकहरू गर्नेलाई चाहिँ लाइकको चाहिँ रहेछ अहिले चाहिँ हल्का गिम्बलमा हालेको त स्टेबिलाइजर भयो अघि चाहिँ थिएन अघि चाहिँ हातैमा थियो र हल्का फुल्का भयो यो चाहिँ यस्तो रहेछ यस्तो खास त छैन भनौँ यति यति छोटोमा बाटो एन्ड भए जस्तो छ हल्का फुल्का घरहरू रहेछ यो चाहिँ खोइ के हो बुझिन मैले तिम्रो हृदयको भाका जलन किन जब तिम्रै हुन सकिन खै खेको मात लाग्यो है ममा रम्न पुगेछु तिम्रो दुःखमा घुस घसलाई देऊ आफैलाई रोक्न सकिन अब पछुतोको बारी झोकेर तिम्रो कुरा पछि छोडेर हो लागे म त फुलै खोलातिरै तिर चोटारी र बिरै बिर मनमा छ बिरै बिर हो भन्ने गर्छुलाई बलिरहनु है तिमी तिमीमा खुसु नझै यात्रा हाम्रो यहीँ नै टुङ्गिन्छ कि गर्छु गाइने दाई thank you.
कपालहरुको लागि चाहिँ ठीक हुने रहेछ, दुई जना बात गर्दै हिँड्ने, सिंगलहरुको लागि चाहिँ हुने रहेछ, सिंगलहरुलाई चाहिँ अलिक बिजोको हुने रहेछ, जो जो सिंगल सब्सक्राइबर छ तिनको लागि चाहिँ नआउँदा हुने रहेछ, जो जो कपालहरु छ त्यसको लागि चाहिँ हल्का फुल्का घुम्न सक्नु हुने रहेछ। त भन्दाखेरि पनि यता हेर्दिउँ, यता यस्तो रहेछ, त्यता गइदिउँ, यता गइदिउँ, यता है गइदिउँ। सतरङ्गी पार भने त यही हो, के छैन त बाटो त सक्यो त, नाम चाहिँ सतरङ्गी पार्क चाहिँ यत्रो सानो रहेछ, बाटो साटो टुङ्गे जस्तो छ, पार्क त यहीँ इन्ड एन्ड भयो जस्तो छ त नि। फाउन्टेन बनाएकै छ, जस फाउन्टेन बनाएको छ, पानी चाहिँ छैन फाउन्टेन मात्रै। हल्का त मुनिहरू रहेछ क्या, मान्छेहरू बस्ने जग्गा, मैले हल्का फुल्का देखेँ मान्छे, तपाईँहरूलाई देख्नुभएको छैन, मैले चाहिँ देखेँ हल्का फुल्का, होइन। यता चाहिँ के हो, थाहा छैन, यता गइदिउँ न पहिले, जङ्गल ढुङ्गा जस्तो लाग्यो नि त म त। ए घुम्ने जग्गा भनेको त यही पो रहेछ त, लुक्ने जग्गा त, माथिबाट त घाँस देखेको थिएँ, यहाँ त घाँस पनि रहेछ त नि। यो ठिकठाकै छ, त्यस्तो उयो छैन रहेछ, मैले जस्तो सानो हुन सानै रहेछ, तर त्यस्तो ठुलो रहेन रहेछ। टुरिज्म एट्र्याक्ट गर्ने जग्गा अरे, सम्भव अब जङ्गल, सायद जङ्गल जङ्गल हिँड्नुपर्छ होला, रास्ता थाहा छैन, होइन साथीहरूलाई सोधेको, साथीहरूले त मुनि पनि छ अरे, घुम्ने जग्गा हेर्दैन कति मुनि घातक छ। साथी यता मुनि जाने रास्ता कहाँ भएछ हौ, यता मुनि जाने, यहीँ जङ्गल भयो यस्तो हिँड्नु हिँड्दा जानुपर्छ, होइन घुम्ने जग्गा सोध्दै छैन, ए यता हो, यता भन म थ्याङ्क यू ब्रो, यदि मल्का फुल्का सतरङ्गी पार गरे, यहाँ मुनि छ यही त होला, रस्ताहरू चाहिँ रहेन रहेछ जङ्गल बाटो, यस्तो छ बाटो, मान्छेले फोडेर बनाएको बाटोहरू, यो बास्केटबल खेल्ने रहेछ, ए बास्केटबल खेल्नु आउँदै हुँदै रहेछ, आउँदैन आफूलाई त आउँदैन, त्यही पनि खेल्थ्यौँ बास्केटबल, बल चाहिँ छैन रहेछ बास्केटबल।
मजा लाग्यो तपाईँहरूलाई पनि देखाइदियो होला भयो हेर्नुभयो होला ज्यादा त्यति खास त छैन त्यही पनि टाइम पासको लागि माइन्ड फ्रेसको लागि हुन्छ आफ्नो त माइन्ड फ्रेस हो त्यति मान्छे हुँदो रहेछ सानो रहेछ नि त्यो जग्गा पनि फेरि एयर पनि त्यति मान्छे साफ ताप गरेको रहेछ हल्का फुल्का मात्रै साफ गरेको छ मान्छे आउँदैन रहेछ त्यही भएर होला त्यति उयो पनि नभएको कति दिन हप्ता भइसक्यो ब्लगिङ गरेको अहिलेसम्म कन्टेन्ट राम्रो दिनु सकेछ त्यही पनि जो जो साथी हुन्छ त्यो सपोर्ट गरेछ त्यसको लागि धन्यवाद भाइ भाइ थ्याङ्क यू पनि कसरी भन्छ थ्याङ्क यू भन्नु बिर्सिसक्यो मैले त अरू जग्गा पनि जाने प्लानिङ छ आज त होइन अब नेक्स्ट सन्डेतिर हुन्छ आज त यहीँ सतरङ्गी पार्क जति जति घुमेर यताउता घुमिदिनु पऱ्यो होइन घरिघरि त म आफै बुझ्दिनँ मेरो भोइस तपाईँहरूले कसरी बुझ्नुहुँदैछ होला कट गरिदिएन प्लिज अब मुन्ते जानु छैन होला यही होला लास्ट लाग्छ नेटमा चेक गर्दा पनि लास्ट त यही जस्तो देखाउँछ अरू उता त जङ्गलै होला त्यही पनि यस्तो एकचोटि यस्तो घुमेर आइदिनु पऱ्यो घुम्यो कस्तो लाग्यो त जग्गा भनेर भन्नु मिल्दैन जङ्गल घारी घुमाइयो होइन तपाईँहरू यो साइड एकचोटि गएर आइयो पार्क भन्यो पार्कको जङ्गल जङ्गलको बिच पो रहेछ त लकडाउन राखिरहेछ आफै जङ्गलमा के हुँदैन कोरोना आउँदैन अरे जङ्गलमा अहिले कोरोना खालि घर घरमा मात्रै आउँछ अरे जङ्गलतिर आउँदैन अरे यता मुनि छैन होला के हो त्यो त्यो सायद रस्ता होला हुँदैन रस्ता रहेछ थोत्रे मोत्रे छैन रहेछ यो त जङ्गलमा ब्लगिङ गर्न आएको थियो भने त पार्कमा ब्लगिङ गर्न आएको थियो ए जङ्गलमा ब्लगिङ गर्न आयो त्यस्तो जङ्गलमा ब्लगिङ नगर्नु होला होस् परम दिए त ठिक छ दिलका दरिया बहि गया इश्क इबादत तू बन गया खुद को मुझे तू सौंप दे तेरी जरूरत मैं बन गया ए मेरी जरूरत त्यही भएर यार जा हल्का हल्का गाइदिएको नि त साथीहरूलाई हँसाउनु पर्यो नि त होइन हल्का हल्का सिक्नु पऱ्यो यहाँ ठिक ठिकै होला नि गाना कस्तो लाग्यो गाना अब अर्को गाना अर्को ब्लगमा गाउँछु यो ब्लगमा यति मात्रै ज्यादा डोज दिनु हुँदैन नि त साथीहरूलाई ओभरडोज हुन्छ होइन यसो जाने अघिको साथीहरूसँग हल्का बात गरिदिने साथीहरू छ भने अघि हेर्स आएको हेर्स जाँदैछु जङ्गल घुमाउनु ल्याएँ जस्तो भयो तपाईँहरूलाई अब म पनि त फर्स्ट टाइम आएको होइन अब ठिकठाकै छ भने चाहिँ ठिकठाकै त लाग्यो ए त्यस्तो खराब पनि छ त्यस्तो राम्रो पनि छैन एटलिस्ट मन शान्त गर्नु चाहिँ हुन्छ अब आइ एम भिजिटिङ अ पार्क हुने गरेर त्यहाँ चाहिँ हल्का बस्ने जग्गा रहेछ होइन त्यतापट्टि त्यो कति देखाउने त्यो बस्ने जग्गा देखाएर वाक्कै भइसक्यो जस चराचुरुङ्गीको जग्गा चाहिँ रहेछ चराचुरुङ्गीको लागि चाहिँ किप वाचिङ किप सपोर्टिङ साथी हो मलाई लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नुहोस् च्यानललाई सोभत राई ब्लगलाई मुनि त छैन त भाइहरू जग्गा त नि मुनि जान्त रहेछ यहीँ हो कि लास ए मैले सोचेको उता राम्रो बनाउने होइन ल ल ब्रो ल साथीहरू त ठिक छ होला होइन आएर अघि सोधेको थिएँ नि त रस्ता मुनि छ भन्थ्यो मुनि गएको त छैन रहेछ किप वाचिङ किप ब्लगिङ नथिङ मच एन्ड मोर आजको लागि यति हुन्छ भाइ पुगे मैले अरू गरौँ ल यो चाहिँ रेस्ट गर्ने घर हो पिकनिक सिक्ने आउँदा ठिक हुन्छ थाक्क बसेर पिकनिक खानु एउटा गाना तेरो बाउ बोलाए भन्ने हान्देऊ न भाइ एउटा रेप हान्छ आजको पर्क यति त सतरङ्गी सातवटा रङ त नदेख्यो नि जङ्गलको रङ चाहिँ देख्यो सातरङ्गी खै भाइहरूले भनेर आएको ठिक ठिकै रहेको त्यति खास त रहेछ ए गेट